आज म यहाँहरू समक्ष पारिस्थितिक सम्भाव्यताको नियम, अङ्ग्रेजीमा भन्नुपर्दा प्रिन्सिपल अफ सिचुएसनल प्रोबेबिलिटी, यो विषयमा बोल्नको लागि उपस्थित भएको छु। वैचारिक अभिमुखीकरणको हाम्रो जुन सिलसिला छ, जुन उपक्रम छ, त्योसँग सम्बन्धित यो कुरा छ। पारिस्थितिक सम्भाव्यताको नियम भनेको कुनै पनि घटना वा परिघटनाको पर्यवेक्षण गर्ने, पर्यालोचन वा विश्लेषण गर्ने विधि हो। यो विधिको बारेमा, यो नियमको बारेमा म बताउनको लागि यहाँ उपस्थित भएको छु। धेरैजनाबाट मैले यसबारे जिज्ञासा प्राप्त गरेको हुनाले म यहाँ यसरी उपस्थित भएको छु। वास्तवमा धेरैजनाले यो राज्य राष्ट्र पुस्तक पढ्दाखेरि यो पारिस्थितिक सम्भाव्यता भन्ने शब्दावलीलाई याद गर्नुभएको रहेछ। यहाँ मलाई प्राप्त भएका प्रश्नहरूमा राज्य राष्ट्र पुस्तकको तेस्रो संस्करणमा पृष्ठ 20 मा यो पारिस्थितिक सम्भाव्यता भनेर उल्लेख भएको रहेछ। त्यस्तै राज्य राष्ट्र पुस्तकको तेस्रो संस्करणमै पृष्ठ 67 मा पनि त्यो उल्लेख भएको रहेछ। त्यो भनेको के हो, यो कस्तो नियम हो, कस्तो सिद्धान्त हो, के हो भनेर जिज्ञासा मलाई आएको छ। राज्य राष्ट्रको पहिलो संस्करणदेखि नै यो सिचुएसनल प्रोबेबिलिटी, पारिस्थितिक सम्भाव्यता भनेर उल्लेख भएको छ। त्यहाँ त्यसको विशेष उपादेयता छ। त्यसले केही कुरा, राज्य राष्ट्रसँग सम्बन्धित केही कुरा व्याख्या गर्नको लागि यो नियम त्यहाँ आवश्यक छ, जसलाई म पछि फेरि जोड्नेछु। अब राज्य राष्ट्र सिद्धान्तमा त यसको सान्दर्भिकता छ नै, सँगसँगै यहाँहरूमध्ये कतिपयले याद गर्नुभएको हुनसक्छ, कतिपयले नगर्नुभएको हुनसक्छ। यो स्थितिगत्यात्मक प्रगतिवादसँग सम्बन्धित प्रसङ्ग आउँदाखेरि पनि कतै कतै यो पारिस्थितिक सम्भाव्यताको त्यहाँ चाहिँ सान्दर्भिकता उजागर गरिएको छ। त्यस्तै हामीले सम्मेयता र असम्मेयता, कमेन्सुरेबिलिटी र इन्कमेन्सुरेबिलिटी, त्यसको जुन चर्चा गर्छौँ त्यो र यो पारिस्थितिक सम्भाव्यताको नियम पनि यो जोडिएको छ। अथवा यो बुझियो भने त्यो बुझ्न सजिलो हुन्छ, सम्मेयता असम्मेयता, अथवा सम्मेयता असम्मेयता बुझियो भने पारिस्थितिक सम्भाव्यताको नियम बुझ्नलाई सहज हुन्छ। म सकेसम्म सरल बनाउन म खोजिरहेको छु, तर यहाँहरू सबैलाई थाहा छ यो दर्शनको चर्चा गर्दाखेरि, सिद्धान्तको चर्चा गर्दाखेरि त्योसँग सम्बन्धित पदावलीहरू, शब्दावलीहरू, जसलाई टेक्निकल टर्म भन्न सकिन्छ अथवा जार्गन भनिन्छ, ती चिजहरूको पृष्ठभूमिगत जानकारी भयो भने निकै सहज हुन्छ, त्यो कुराहरू बोधगम्य हुन्छ। त्यो पृष्ठभूमिगत जानकारी भएन भने यो के भनेको होला भने जस्तो पनि पर्छ, नपर्ने होइन। म सकेसम्म सहज बनाउन खोज्छु, तर राज्य राष्ट्र पुस्तक पढिसक्नुभएका, स्थितिगत्यात्मक प्रगतिवादको जुन 9वटा प्रवचन श्रृङ्खला सम्पन्न भए त्यो सुनिसक्नुभएका र सम्मेयता र असम्मेयताबारे हामीले गर्ने गरेका चर्चा परिचर्चाबारे जानकार रहनुभएका महानुभावहरूलाई यो पारिस्थितिक सम्भाव्यताको नियम सम्बन्धी परिचर्चा पनि केही सहज चाहिँ अवश्यै हुनेछ। त्यस्तै हामीले दुई फक्लेटे दृष्टिकोण, जुन बाइनरी दृष्टिकोण भनिन्छ नि, त्यसका बारेमा गर्ने चर्चा, अनि त्यस पछाडि सातत्य, कन्टिन्युमको जुन दृष्टिकोण हो, हामी बारम्बार चर्चा गरेका छौँ। त्यो थाहा पाइसक्दाखेरिमा यो पारिस्थितिक सम्भाव्यताको नियम बारेको परिचर्चा पनि सहज हुन्छ। अथवा यो बुझेर ती कुराहरू पहिला पुस्तक पढिसक्नु भएको भए तापनि, भिडियो हेरिसक्नु भएको भए तापनि यसपछि फेरि त्यसलाई पढ्नुभयो, हेर्नुभयो भने सहजता हुनेछ। अब हामीले बुझ्नु पर्यो कसरी त्यो दुई फक्लेटे दृष्टिकोण, बिजुलीको स्विच अन वा अफ गरे जस्तो यो सारा संसारलाई दुई कित्तामा बाँडेर हेर्न सकिन्छ कि यही हो कि त्यही हो भन्ने दृष्टिकोण नलिएर यतापट्टिको सातत्यको दृष्टिकोण लिने बित्तिकै यो अनेकान्तवाद, सापेक्षतावाद,
अभिहितान्वयवाद, त्यस्तै गरेर यो मीमांसा दर्शनमा आउँछ भावना सिद्धान्त र अघि मैले भनेको अभिहितान्वयवाद पनि मीमांसा दर्शनमा खास गरी भाट्ट मीमांसामा आउने सिद्धान्त हो। त्यहाँ त्यो शब्दार्थको प्रसङ्गमा आएको भए तापनि यसलाई अन्य सन्दर्भमा पनि ल्याउन सकिन्छ। अब यति कुराहरू आइसके पछाडि मलाई प्राप्त भएका प्रश्नहरू मैले हेर्दाखेरि के हुन् त भन्दाखेरिमा पारिस्थितिक सम्भाव्यताको नियम भनेको के हो, यो नियमको के उपयोगिता छ, पारिस्थितिक सम्भाव्यताको नियम किन महत्त्वपूर्ण छ र राज्य राष्ट्र र स्थितिगत्यात्मक प्रगतिवादसँग चाहिँ यिनीहरू यो कसरी सम्बन्धित छ भन्ने कुरा यहाँहरूको बढी चासो रहेको मैले देखेँ। अब सुरुमा सजिलोको लागि हामी यी शब्द अर्थहरू जुन आधारभूत शब्दहरूको अर्थ जान्नुपर्ने हो त्यहाँबाट प्रवेश गरौँ। पछि अनि फेरि यो राज्य राष्ट्र पुस्तकबाट कसरी प्रयोग गरिएको छ, कुन सन्दर्भमा गरिएको छ भन्ने लिएर त्यसको विस्तृत सन्दर्भ के हो त, कहाँ यो नियम लागू हुन्छ अथवा यो नियमको आधारमा अघि नै भने जस्तो यसलाई कुनै पनि घटना परिघटनाको पर्यवेक्षण, पर्यालोचन वा विश्लेषण गर्ने विधि भनिएको हुनाले पक्कै पनि यसको प्रायोगिकता, यसको उपादेयता, यसको उपयोगिता, यसको सान्दर्भिकता केही बृहत्तर अवश्य छ, न त यसलाई चाहिने प्रिन्सिपल भनेर भनिने थिएन। अब पारिस्थितिक सम्भाव्यताको नियम भन्ने बित्तिकै नियम भनेको त कुनै सुसङ्गत विधि हैन, यो विज्ञानमा, यो समाज विज्ञानमा पनि आउँछ, त्यस पछाडि गएर प्रकृति विज्ञानमा पनि आउँछ। जस्तो त्यहाँ चाहिने रुल भनेर, ल भनेर, प्रिन्सिपल भनेर फिजिक्समा आउने जस्तो उदाहरणलाई हामीले जस्तो न्युटन्स ल भन्यो भने त्यो पनि हामीले यसलाई यो नियमसँग सम्बन्धित कुरा हो, कुन कुरो कसरी हुन्छ भन्ने कुरा हो। अब कस्तो त भन्दा पारिस्थितिक सम्भाव्यतासँग सम्बन्धित नियम भनेको हुनाले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ पारिस्थितिक सम्भाव्यता भनेको चाहिँ हो के, यो कुरो बुझ्न जरुरी हुन गयो। अब पारिस्थितिक भन्ने जुन शब्द छ यो चाहिँ परिस्थितिबाट बनेको छ। परिस्थिति भने के हो त, शब्दकोशमा एकचोटि हेरौँ सहजताको लागि। परिस्थिति भनेको त्यहाँ तीनवटा अर्थहरू शब्दकोशमा, नेपाली बृहत शब्दकोशमा हेर्नुभयो भने त्यसरी दिएको मैले देखेँ। परिस्थितिको एउटा अर्थ त्यहाँ दिइयो कुनै घटना, कार्य आदिको वास्तविक वा तर्कसङ्गत अवस्था। अर्को भनेको कुनै देश, संस्था वा व्यक्तिको हालत, स्थिति वा अवस्था, त्यसलाई पनि परिस्थिति भनेर भनिन्छ। अर्को समसामयिक वातावरणबाट सिर्जिएको स्थिति। प्राय यसमा चाहिँ परिस्थिति भन्ने बित्तिकै वर्तमान कालसँग जोडिएको कुरा, एक्सपोस्ट फ्याक्टो चाहिँ यो स्थिति के छ, अवस्था के छ भनेको देखिन्छ। तर वर्तमान भनेको चाहिँ विगतसँग क्रमबद्ध रूपमा जोडिएर अनि त्यसका आधारमा बनेको हुन्छ भनेपछि त्यसो भएको हुनाले यो के देखिन्छ अथवा अहिले के छ, के अवस्था हो भन्ने थाहा पाउनको लागि हिजो के थियो अथवा यसको आधारभूत कुरा के थियो, कतिपय अवस्थामा त कारण कार्यात्मक विश्लेषण गर्नुपर्ने पनि हुन्छ, कजल एनालाइसिस भन्छ नि, कज र इफेक्ट। किनभने हामीले सरसरी हेर्दाखेरिमा के पर्यवेक्षण गर्न सकिने कुरा के हुन्छ त भन्दा त्यो त कारण होइन कि कार्य अथवा त्यसको असर त्यो देखिन्छ। जस्तो अहिले भनौँ न कोरोना भाइरसको जुन सङ्क्रमण आइरहेको छ, यो महाव्याधि आइरहेको छ, यो महाव्याधि केले भयो, के कारणले भयो भन्नको लागि चाहिँ अनुसन्धान गरेपछि मात्रै थाहा हुने कुरा हो। तर यसले परेको असरको जुन अवस्था छ, यसको व्यक्तिमा परेको असर, स्वास्थ्यको असर, त्यस पछाडि समाजमा परेको असर, राजनीतिमा परेको असर, अर्थतन्त्रमा परेको असर अथवा मानिसहरूमा परेको वैयक्तिक मानस र यो सामूहिक मानसमा परेको असर के छ भन्ने कुराहरू यहाँ चाहिँ देखिएको कुरा चाहिँ हेरिन्छ। भनेपछि परिस्थिति भन्ने बित्तिकै के देखिएको छ, हामीले के पर्यवेक्षण गर्न सक्छौँ, के पर्यालोचन गर्न सक्छौँ, अब्जर्भेसन गर्ने कुराको रूपमा अथवा सर्वेलेन्स भन्छ नि, त्यो गर्न सकिने कुरा हो। र यसलाई हामीले चाहिँ विज्ञानको नियमबाट हेर्ने हो भने चाहिँ यसको बाह्य अथवा देखिएको
पक्ष मात्रै होइन कि यसको लुकेको पक्ष अथवा यसको कारण पक्षमा पनि जानुपर्ने हुन्छ। तर परिस्थिति भन्ने बित्तिकै यो घटनासँग सम्बन्धित कुनै एउटा घटना विशेषसँग सम्बन्धित पनि हुनसक्छ। तर सामान्यतया धेरै घटनाहरू मिलिसकेर जब एउटा चाहिँ बृहत्तर परिघटना बन्दछ त्यसले परिस्थितिलाई जनाउँछ अथवा परिस्थितिको द्योतक चाहिँ त्यो हुन्छ। परिस्थितिजन्य भनियो भने हामीले यही सन्दर्भमा प्रयोग गरिरहेका हुन्छौँ। कुनै एउटा घटना विशेष मात्रै, कुनै व्यक्ति विशेष मात्रै नभएर त्यसको बृहत्तर परिवेशमा हेर्ने कुरासँग यो सम्बन्धित छ। अब परिस्थितिसँग सम्बन्धित भन्नको लागि पारिस्थितिक भनेर भनिएको हो। अब पारिस्थितिक सम्भाव्यताको नियममा पारिस्थितिक भनेको परिस्थितिसँग सम्बन्धित भन्ने बुझियो भनेपछि अब त्यसो हो भने सम्भाव्यता भनेको के भन्यो भने सम्भाव्यताको फेरि शब्दकोशमा गएर हामीले हेर्यौँ भने सामान्य अर्थ हो सम्भाव्य हुनुको भाव अथवा स्थिति। भनेपछि सम्भाव्यता बुझ्नको लागि सम्भाव्य भनेको के हो भन्ने बुझ्नु पर्यो। सम्भाव्य भनेको चाहिँ हुन सक्ने, सम्भावना भएको वा सम्भावित। अब यो सम्भवसँग जोडिएको कुरा भयो। के हुन सक्छ, के सम्भावना छ भन्ने कुरा हो। अनि यसलाई मापन गरियो भने हैन, यो सम्भावना भनेको चाहिँ गुणात्मक मात्रै हुँदैन, गणनात्मक पनि हुन्छ। जस्तो उदाहरणलाई एउटा झोलामा कसैले 10 वटा स्याउ राखेको छ अथवा 10 वटा सुन्तला राखेको छ अथवा 10 वटा अमला राखेको छ, जेसुकै राखोस् त्यो राखेको छ भने त्यहाँबाट त्यो अमलालाई अथवा त्यो सुन्तलालाई अथवा त्यो स्याउलाई चाहिँ नम्बर लगाइयो, 1 2 3 4 5 6 7 8 9 10 गर्दै लगाइयो भने त्यो कुनै एउटा मानौ 5औं नम्बरको सुन्तला त्यो झोलामा हात राखेर झिक्दाखेरिमा हातमा आउने सम्भावना कति छ त भनेर यसरी गणना पनि गर्न मिल्छ। त्यसो भएको हुनाले तथ्याङ्क शास्त्रमा सम्भाव्यता प्रोबेबिलिटी भनिन्छ। त्यो भन्यो भने फेरि त्यसको आफ्नो अर्थ छ। त्यसलाई चाहिँ प्रोबेबिलिटी अथवा सम्भाव्यता भनेको चाहिँ कुनै पनि घटना हुने, जस्तो भनौँ न 5 नम्बरको अमला चाहिँ हातमा पर्नु भनेको एउटा घटना हो के। यसलाई अब हामी अन्य सन्दर्भमा पनि हेरौँला। त्यो घटना हुने चान्स, सम्भावना कति छ भन्ने कुरा हो। त्यसो अब यसलाई गणितीय रूपमा गणना नै गर्न मिल्छ, जहाँ कुल सम्भव घटना भनेको चाहिँ नि अपेक्षित घटनालाई सम्भावित सबै घटनाले भाग गर्ने। अङ्ग्रेजीमा भन्दाखेरिमा टोटल नम्बर अफ फेभरेबल आउटकम्स इक्वल्स टु डिजायर्ड आउटकम डिभाइडेड बाई पोसिबल आउटकम भनेर चाहिँ यो छ। पी ब्राकेटमा ए हैन, नम्बर अफ फेभरेबल आउटकम डिभाइडेड बाई टोटल नम्बर अफ फेभरेबल आउटकम्स भनेर यसरी हामी मध्ये कैयौँले यो तथ्याङ्क शास्त्र पढ्दाखेरिमा गरेका हुन सक्छौँ। अर्को यो अनुसन्धान गर्दाखेरि जस्तो सर्वेक्षण हुन्छ, सर्वेक्षणका लागि जब हामी त्यहाँ नमुना चयन गर्छौँ, प्रोबेबिलिटी स्याम्पलिङ गर्न त्यहाँ सकिन्छ। त्यसो भएको हुनाले प्रोबेबिलिटी स्याम्पलिङ भनेर अथवा प्रोबेबिलिटी शब्दको प्रयोग यो अनुसन्धानमा पनि भइराखेको हुन्छ, जहाँ चाहिँ जस्तो भनौँ न नेपालको कुनै गाउँपालिकामा हामीले कुनै कुराको अनुसन्धान गर्नु छ भने त्यहाँको सबै जनसङ्ख्यासँग सोधियो भने त त्यसलाई सेन्सस भनेर भनिन्छ। तर त्यहाँबाट चाहिँ नमुना छनौट गरेर एउटा निश्चित रेस्पोन्डेन्टसँग, उत्तरदातासँग मात्रै जानकारी लियो भने त्यो चाहिँ स्याम्पलिङ हुन्छ। त्यो कसरी गर्ने त भन्दाखेरिमा एउटा सम्भाव्यताको विधिद्वारा, सम्भाव्यताको विधि भनेको त्यहाँ चाहिँ के हुन्छ भने हरेक त्यसमा पर्नुपर्ने त्यो स्याम्पलिङ फ्रेममा भएका सबै सब्जेक्ट्स चाहिँ पर्ने सम्भावना बराबर छ भने त्यो प्रोबेबिलिटी स्याम्पलिङ भनिन्छ, नत्र चाहिने नन प्रोबेबिलिटी स्याम्पलिङ भन्ने पनि हुन्छ। यहाँहरू मध्ये कैयौँलाई यो पूर्व जानकारी छ होला। जे होस्, प्रोबेबिलिटी अथवा सम्भाव्यता भन्नेले चाहिँ त्यहाँ कुनै एउटा मात्रै होइन कि एउटैको पनि अथवा शून्यको पनि त्यहाँ गणना गरेर निकाल्न मिल्छ। त्यसमाथि पनि n नम्बर भनौँ न, कुनै अमुक सङ्ख्या त्यसमा कति हो भनेर यो गणना गरेर निकाल्न मिल्छ भन्ने सन्दर्भमा अब पारिस्थितिक सम्भाव्यताको नियमले चाहिँ यो व्याख्या गर्छ कि कुनै पनि
घटना परिघटना किन भएको हो जस्तो भनिदिन सहज छ। जस्तो उदाहरणलाई चाहिँ अहिले नेपालमा जुन कोरोना भाइरस को महाव्याधिको बेलामा अक्सिजनको अभाव भयो। अब अक्सिजनको अभाव किन भयो भनेर भन्यो भने कसैले भन्देला अक्सिजनको अभाव चाहिँ यो स्वास्थ्य क्षेत्रलाई निर्लज्ज नाफाखोरहरूको कब्जामा छोडिदिएको हुनाले, उनीहरूको राइँदाइ उनीहरूको हालिमुहालीमा छोडिदिएको हुनाले यो यस्तो भएको भनेर भन्ला। अब कसैले सरकार गैर जिम्मेवार भएको भएर हो भन्देला। कसैले के भन्ला भन्दाखेरिमा यहाँ भ्रष्टाचार गर्नको लागि एजेन्टहरू ले चाहिँ नि यो अभाव सिर्जना गरेका हुन् भनेर भन्देला। भनेपछि त धेरै किसिमको कारणहरू त्यहाँ देखियो। तर त्यो नगरिकन कसैले यो एउटै मात्रै कारण हो, यही मात्रै कारणले हो, अरू कुनै कारणै छैन भनेर भन्यो भने त्यो चाहिँ नि पारिस्थितिक सम्भाव्यताको नियमलाई नबुझेको हुन्छ। भने सम्भव भए जति सबै कारणहरू लियो भने त्यो चाहिँ पारिस्थितिक सम्भाव्यताको नियम अनुसारको कुरा हुन्छ। अब यो राज्य राष्ट्र पुस्तकमा कसरी प्रयोग गरिएको छ त भन्ने सन्दर्भ हामी लियौँ, त्यस पछाडि हामी चाहिँ थप अगाडि बढाउँला। जस्तो पृष्ठ 20 मा गयो भने यहाँ भनिएको छ, यहाँ पहिला चर्चा गरिन्छ कि राज्यको उत्पत्तिबारे अनेक सिद्धान्तहरू रहेका छन् भन्ने देखाइन्छ। राज्यको उत्पत्ति कसरी भयो भन्ने बारे एउटा मात्रै सिद्धान्त छैन। जस्तो नेपालमा चर्चा गर्नेहरू जसले चाहिँ राष्ट्र राज्यलाई मान्दछन् अथवा द्विराष्ट्रियतालाई मान्दछन् अथवा बहुराष्ट्रियतालाई मान्दछन्, उनीहरूको तर्क के भयो त भन्दा राज्य भनेको त राष्ट्रहरू अनुसार बनाउनु पर्छ। अब उनीहरूले यहाँ राज्य र राष्ट्रको अलग अर्थ गरे अनि राष्ट्रको अर्थ चाहिँ नि यो जातीयताबाट गरे, इथनिसिटी वा रेसबाट भनौँ न, त्योबाट गरे भने उनीहरू चाहिँ पारिस्थितिक सम्भाव्यताको नियमलाई नबुझेर अथवा त्यसलाई व्यवस्था गरेर त्यसै कुनै एउटा मात्रै कारणको पछाडि लागेका भए, त्यस भएको हुनाले अवैज्ञानिक भयो भने यता राज्य राष्ट्र सिद्धान्तको विश्लेषण गर्ने क्रममा प्राचीन ग्रन्थहरू यहाँ चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। वैदिक ग्रन्थहरूको सन्दर्भ लिएको छ, बौद्ध ग्रन्थहरूको सन्दर्भ पनि रहेको छ, जैन ग्रन्थहरूको सन्दर्भ पनि छ र किराँती सन्दर्भ पनि यहाँ उल्लेख भएको छ। र ती सन्दर्भहरूको उल्लेखले के भनेको छ भने के देखियो त भन्दा संसारमा अलग अलग स्थानमा विभिन्न कारणले राज्य संस्था अस्तित्वमा आएको थियो भन्ने देखिन्छ भन्ने कुरो यहाँ देखाइएको छ। यहाँहरूमध्ये जसले राज्य राष्ट्र पुस्तकको तेस्रो संस्करण पढ्नु भएको छ त्यसको दोस्रो अध्यायसँग सम्बन्धित यो प्रसङ्ग अहिले चलिरहेको छ। भने कतै क्रमिक विकासको परिणामस्वरूप त कतै दैवी वैधानिकताको दाबीको कारणले र कतै युद्ध वा अन्य कुनै तत्कालीन आवश्यकताको कारणले राजकीय संरचनाको आवश्यकता स्वीकार गरिएको हुन सक्छ। कतै कुनै निश्चित भूभागका बासिन्दाको सर्वसम्मतिबाट सामाजिक सम्झौताको कारणले त कतै अति बलियो र बिजिगिसु व्यक्ति विशेषको कारणले राज्य संस्थाको अस्तित्व सुरु भएको हुन सक्छ। राज्यको उद्गम वा उत्पत्तिमा उपर्युक्त विविधतालाई विचार गर्दा यो निष्कर्षमा पुगिन्छ कि कुनै राज्यको जन्म एवं विकासमा विभिन्न पारिस्थितिक सम्भाव्यता सिचुएसनल प्रोबेबिलिटीको भूमिका रहन्छ भनेर यसलाई थप पुष्टि गर्न यहाँ आधुनिक युगमा पनि विभिन्न राज्यहरू विभिन्न कारणले जन्मेका यहाँ उल्लेख गरिएको छ। जस्तो राज्यका हैसियतमा सिङ्गापुर कसरी जन्म्यो, पाकिस्तान कसरी जन्म्यो, साउदी अरब कसरी जन्म्यो र संयुक्त अरब इमिरेट्स कसरी जन्म्यो भनेर हेरियो भने सबै एउटै कारणले भएका छन् त छैनन्। यसको विश्लेषण गर्दा के देखिन्छ भने अलग अलग राज्यहरू अस्तित्वमा आउनुमा अलग अलग परिस्थिति जिम्मेवार छ। त्यस भएको हुनाले राज्य भनेको यो पहिचानमा आधारित अथवा चाहिँ जातीयतामा आधारित, कसैले त्यसलाई लगेर भाषामा गर्लान्। जस्तो भारत पाकिस्तान टुक्रिने बेलामा त्यहाँ चाहिँ नि धर्म र रिलिजन अथवा मजहबको कुरा आयो हैन। यो विविध कारण हुन सक्छन्। युगोस्लाभियाको आफ्नै दुःख छ भने विभिन्न ठाउँमा अहिले फेरि चर्केको छ। केही दिन भयो युद्ध विराम जस्तो भएको, केही दिन अगाडि निकै नै त्यहाँ बमबारी भएर अशान्ति भयो, जुन इजरायली र प्यालेस्टिनीको कुरा बारम्बार आइरहन्छ। यी सबै कुराहरूमा चाहिँ अन्तर्यमा के छ भन्दा राष्ट्र राज्यवालाको जुन पूर्वाग्रह हो नि, राष्ट्र भनेको चाहिँ जातीयतामा अथवा यो पहिचानमा आधारित हुनुपर्छ
एकल पहिचानमा आधारित हुनुपर्छ र अनि त्यस्तो एकल पहिचानमा आधारित एकाइले चाहिँ राज्य पाउनुपर्छ भनेको हुनाले यी सारा समस्या भएको हो। तर हामीले त्यसको व्याख्या गर्नलाई सिचुएसनल प्रोबेबिलिटी भन्ने चाहिँ नि यो नियम त्यहाँ चाहिँ बाट व्याख्या गऱ्यौँ। त्यसले के भन्यो भने जसरी आधुनिक युगमा एउटा मात्रै कारणले राज्यको उत्पत्ति भएको छैन, राज्य जन्मेको छैन, त्यसरी नै प्राचीन कालमा पनि एउटै कारणले मात्रै भएको थिएन। अर्थात् विभिन्न पारिस्थितिक सम्भाव्यताले राज्यको उत्पत्ति हुन सक्छ भन्ने मान्नु नै समीचीन देखिन्छ भनेर यो दोस्रो अध्यायमा चर्चा गरिएको थियो भने पछि गएर अब यो राज्य राष्ट्रसँग जुन सिद्धान्त नै बनाउने अध्यायमा पुगिसके पछाडि फेरि त्यहाँ पनि यसको सन्दर्भ आउँछ। जुन छैटौं अध्यायमा गइसके पछाडि पृष्ठ 62 मा हेर्नु त, त्यहाँ पृष्ठ 62 मा गएपछि अघि भनिएको कुराको यहाँ थप पुष्टि पाइन्छ। अघि त्यहाँ के भनिएको थियो भने आधुनिक सन्दर्भमा विभिन्न राज्यहरू विभिन्न कारणले आएका उदाहरण देखाइएर प्राचीन कालमा पनि एउटा मात्रै थियो भनेर भन्नु ठिक होइन, उपयुक्त होइन, विविध कारण थिए भन्ने समीचीन देखिन्छ भन्ने कुरालाई त्यसैको पुष्टि यहाँ हुन्छ, जहाँ चाहिँ 67 पृष्ठमा पृष्ठ 67 मा 66 बाट यो सुरु हुन्छ। प्राचीन राज्य शासन प्रणालीहरूको बारेमा चर्चा छ, जहाँ वैदिक वाङ्मयको अध्ययन गर्दा शासनको उत्पत्ति सम्बन्धी विभिन्न 6 प्रकारका सिद्धान्तहरू खुट्याउन सकिन्छ भनेर त्यहाँ लेखिएको छ। व्यक्ति विशेष प्रधान सिद्धान्त, मात्स्य न्याय सिद्धान्त, सत्ययुग सिद्धान्त, सामाजिक सम्झौताको सिद्धान्त, पितृ प्राधान्य सिद्धान्त र दैवी सिद्धान्त। यी विविध कारणले राज्य बनेका थिए भन्ने आएको हुनाले जसले पनि राज्यको उत्पत्ति एउटा मात्रै कारणले भएको थियो अथवा एउटा निश्चित एकाइ, एउटा निश्चित गुण, एउटा विशेषता मात्रै त्यसको लागि निर्णायक हो भनेर दाबी गर्ने हुन्, त्यो दाबी स्वतः खण्डित हुन जान्छ। र के पुष्टि हुन्छ भने यसका लागि पारिस्थितिक सम्भाव्यता ले चाहिँ असर पारेको हुन्छ। र त्यो पारिस्थितिक सम्भाव्यता भनेको त यो त सन्दर्भ सापेक्ष कुरा हो। देशकाल परिस्थितिले फरक पर्छ। कुनै ठाउँमा भयो होला, कुनै ठाउँमा एउटा निश्चित कबिलाले आफ्नो वरपरको त्यो भूक्षेत्र टेरिटोरीलाई कब्जा गरेर त्यहाँ चाहिँ उसले राजकीय स्वरूप पनि दियो होला। तर विज्ञानको नियम के हो भने कसैले कुनै कुरो दाबी गर्यो कि यो रेस वा इथनिसिटी अथवा ट्राइब नै चाहिँ राष्ट्रको आधार हो, यो नै राष्ट्र हो र त्यसैले राज्य बनाउने हो भन्यो भने त्यसलाई खण्डित गर्ने एउटा मात्रै अर्को उदाहरण देखाउने बित्तिकै त्यो सारा कुरो खण्डित हुन जान्छ। विज्ञानको नियम यो फल्सिफिकेसनको चाहिँ नि नियमले के गर्छ त भन्दाखेरिमा जसले जातीयता, प्रजातीयता अथवा यो कबिलाई चरित्रलाई यो राष्ट्रको परिभाषा बनाएका हुन् र त्यसको आधारमा राज्यको माग गर्ने हुन्, यो राष्ट्र राज्यको पक्ष लिने हुन् अथवा दुई राष्ट्रियता र बहुराष्ट्रियताको तर्क गर्ने हुन्, उनीहरूको कुरो खण्डित गर्छ भन्ने देखाउँछ। अब यति गरिसके पछाडि यहाँ त यो राज्य राष्ट्र पुस्तकमा यो पारिस्थितिक सम्भाव्यताको नियम किन प्रयोग गरिएको रहेछ भन्दाखेरिमा राज्यको उत्पत्ति फरक तरिकाबाट भएको हुन्छ। त्यसो भएको हुनाले यो र त्यो राज्य उत्पत्ति भइसके पछाडि त्यसले आफ्नो राष्ट्रियताको आयाम त्यसले बनाउँछ। राज्यको आधारमा राष्ट्रियता परिभाषित हुन जान्छ र जुन राज्य राष्ट्र सिद्धान्तमा भनिए अनुसार राज्य नै राष्ट्र हो अनि कुनै पनि देशको भूराजनीतिक, वैधानिकता र सांस्कृतिक सामाजिक एकत्वको समष्टि नै राज्य राष्ट्र हो। त्यसो भएको हुनाले एउटा राज्यमा धेरै राष्ट्रियता हुँदैन। एउटा राज्यमा सामूहिक समन्वित राष्ट्रियता हुन्छ, साझे राष्ट्रियता हुन्छ भन्ने कुरो यसले गर्छ भने राष्ट्रियताको परिभाषाको लागि राज्य नै निर्णायक तत्त्व हो। यहाँ चाहिँ जातीयता अथवा जसलाई आइडेन्टिटी पोलिटिक्स भनिन्छ नि त्यो हुँदैन भन्ने कुरो चाहिँ यसले बताउँछ। र चौथो बिन्दुमा गएपछि यहाँलाई थाहा छँदैछ राज्य राष्ट्र सिद्धान्तको, जहाँ चाहिँ राज्य राष्ट्रको सुदृढीकरणका निमित्त नागरिक तथा राजनीतिक अधिकार, यो सिभिल एन्ड पोलिटिकल राइट्स र सांस्कृतिक अधिकार कल्चरल राइट्सलाई चाहिँ नि विशिष्टीकृत ढङ्गले, विशिष्टीकृत पद्धतिले प्रत्याभूति गर्नुपर्छ। तिनीहरू चाहिँ एकअर्कासँग एउटा भयो भने अर्को हुने, अर्को भयो भने अर्को नहुने अथवा यसले उसलाई नकारात्मक असर पार्ने यस्तो होइन। तिनीहरूलाई छुट्टै
तिनीहरूको बारेमा विचार विश्लेषण गर्न सकिन्छ र छुट्टा छुट्टै तिनीहरूलाई चाहिने प्रत्याभूति दिन सकिन्छ भनेपछि हामीले चाहिँ पहिचानको राजनीति होइन पहिचानको संस्कृति हो भन्ने कुरा त्यहाँ गर्दाखेरिमा यो पारिस्थितिक सम्भाव्यताको नियमले ठुलो भूमिका त्यहाँ खेलेको यहाँहरूले देख्नुभयो। त्यसो भएको हुनाले राज्य राष्ट्र बुझ्दाखेरिमा पारिस्थितिक सम्भाव्यताको नियम बुझियो भने बडा सहज हुने रहेछ भन्ने कुरो बुझियो। तर यसको अर्थ के हो भने पारिस्थितिक सम्भाव्यताको नियम भनेको राज्य राष्ट्रसँग मात्रै जोडिएको नियम हो त होइन, यो अन्यत्र पनि लागू हुन्छ। जस्तो उदाहरणको लागि दुई फक्लेटे दृष्टिकोणले चाहिँ के गर्छ त भन्दाखेरिमा एक थोक गर्यो भने अर्को थोक गर्न नमिल्ने। जस्तो कोहीले भन्दछन् नि, यो बारम्बार उदाहरण दिइन्छ नि कि बुवा आमा जीवित छँदाखेरिमा चाहिँ हेला गर्ने, मरेपछि श्राद्ध गरेर के काम भनिदिरहेको हुन्छ के, अथवा सेवा गर्ने हात चाहिँ भजन गर्ने ओठभन्दा महान हुन् भनेर भनिदिया हुन्छ कि उसको दिमागमा के परेको छ भने हातले सेवा पनि गर्न मिल्छ र मुखले भजन पनि गर्न मिल्छ, दुवै थोक एकैचोटि गर्न मिल्छ भन्ने कुरो उसले बुझ्न सकेन। किनभने उसको दुई फक्लेटे सोच छ, बिजुलीको स्विच अन वा अफ गरे जस्तो उसले चाहिँ नि कि भजन मात्रै गरिरहनु पर्छ कि चाहिँ नि सेवा मात्रै गरिरहनु पर्छ भन्ठान्यो। अब यो दृष्टिकोणले त्यस्तै उसले के भन्ठान्यो भन्दाखेरिमा कि बाचुन्जेल राम्रो मात्रै व्यवहार गर्न मिल्छ कि बितेपछि श्राद्ध मात्रै गर्न मिल्छ भने जस्तो ठान्यो उसले। त्यस्तो हो त होइन नि, बाचुन्जेल पनि सधैँ राम्रो आफ्नो कर्तव्य पुरा गर्ने अनि बितिसके पछाडि पनि आफ्नो आफ्नो धार्मिक मान्यता आफ्नो आफ्नो कुल सम्प्रदाय समुदाय अनुसारको जे व्यवहार गर्नुपर्ने हो। किनभने पितृलाई मान्ने त नेपाल सँगसँगै अन्य धेरै देशमा छ। यो कुरा हो भनेर यसरी चाहिँ जोड्न नसक्ने, त्यो नसकेको कारण के भने उसको यो जुन सोचाइ छ नि, यो सोचाइको प्रोग्रामिङ भनौँ न, यो नेचुरल प्रोग्रामिङ हुनुपर्ने, तर ऊ वैचारिक जालका कारणले गर्दाखेरिमा ऊ सोचाइ नै त्यो गर्छ कि एक थोक भयो भने अर्को थोक, अर्को थोक भयो भने अर्को थोक, यो गरिराख्या हुन्छ भनेपछि। तर सिचुएसनल प्रोबेबिलिटी जानेको मान्छेले के गर्छ भने होइन है, यो देशकाल परिस्थिति अनुसारबाट त्यो एउटै समयमा एकभन्दा बढी घटनाहरू अथवा एकभन्दा बढी परिघटनाहरू सँगसँगै घटित हुन सक्छन् है भन्ने उसले बुझ्दछ। त्यसपछि उसले के बुझ्दछ त भने यता मन्दिर जान पनि मिल्छ, यता सेवा गर्न पनि मिल्छ, यता भजन गर्न पनि मिल्छ, यता बुवा आमाको सेवा गर्न पनि मिल्छ, यता राष्ट्र सेवा गर्न पनि मिल्छ। सबै कुरो सन्दर्भ अनुसार, प्रसङ्ग अनुसार, प्रकरण अनुसार समन्वय गरेर सातत्यको दृष्टिकोणबाट चाहिँ गर्न मिल्छ भन्ने उसले बुझ्दछ। त्यसो भएको हुनाले पारिस्थितिक सम्भाव्यताको नियमले यो जुन सातत्यको दृष्टिकोण, कन्टिन्युमको दृष्टिकोणलाई लिएको छ जहाँ दुई फक्लेटे हुँदैन। यसैलाई व्याख्या गर्नलाई यता जैन दर्शनमा अनेकान्तवादको कुरा छ। अब यतापट्टि जुन सापेक्षतावाद छ हाम्रोमा र पश्चिममा आइन्स्टाइनको सापेक्षतावाद धेरै प्रसिद्ध छँदैछ, हाम्रोमा पनि सापेक्षतावाद छ जुन न्यायहरूको परिचर्चा गर्दाखेरिमा त्यहाँ पनि यो प्रसङ्ग आउँछ। अर्को भनेको चाहिँ हाम्रोमा जुन दिक्को विश्लेषण छ, दिक भनेको स्पेस भन्छ नि, त्यो चाहिने, त्यो हाम्रोमा चाहिँ दिक चाहिँ 11वटा दिकहरू छन् र त्यो हरेक दिकबाट हेर्दाखेरिमा कुनै पनि घटना अथवा परिघटना अलग अलग तरिकाबाट देखिने भएको हुनाले हाम्रोमा जहिले पनि एकम सद्विप्रा बहुधा वदन्ति भन्न परेको कारण त्यो हो। अथवा चाहिँ नि भनौँ न अलग अलग मार्गबाट गए पनि एउटै परम सत्यलाई प्राप्त गर्न सकिन्छ अथवा साक्षात्कार गर्न सकिन्छ, बोध गर्न सकिन्छ भनेर मानिएको कारण त्यो हो। किनभने हाम्रोमा त सुरुदेखि नै जुन अब बौद्ध परम्परामा धम्म भनियो, वैदिक परम्परामा धर्म भनियो, यो चिजलाई हेऱ्यो भने त्यहाँ साधारण धर्म र विशेष धर्म भनेर भनिएकै छ। साधारण धर्म जुन सार्वजनिक हुन्छ अथवा देशकाल परिस्थितिले फरक नपार्ने कुरा हुन्छ, नित्य हुन्छ, त्यस्ता चरित्र, त्यस्ता विधि, त्यस्ता धारणा, त्यस्ता विशेषताहरूलाई भनियो भने विशेष भनेको चाहिँ परिस्थिति अनुसार फरक पर्ने। त्यसो भएको हुनाले यो पारिस्थितिक सम्भाव्यता जान्ने बित्तिकै हामी कुनै पनि कुरालाई दुई फक्लेटे दृष्टिकोणबाट, अझ कोही त एकाङ्गी हुन्छन्, यो हो भनेपछि हो कि हो गर्ने जुन हुन्छन् त्यो एकाङ्गी दृष्टिकोणबाट मुक्त गराइहाल्छ यसले।
पारिस्थितिक सम्भाव्यताले पारिस्थितिक सम्भाव्यताको नियमले के भन्छ भन्दा कुनै पनि घटना परिघटनाको कारणहरू अनेक हुन सक्छन् यदि अनुसन्धान गरेर पर्यवेक्षण त्यसलाई हामी लिन्छौँ तर पर्यवेक्षण गर्नभन्दा अगाडि नै जुन निष्कर्षमा हाम फालिदिने अथवा आफ्नो पूर्वाग्रहको आधारमा केही कुरो भनिदिने जुन हुन्छ त्यो हुँदैन यो चाहिँ पर्यालोचन वा विश्लेषण गर्ने यो विधि हो पारिस्थितिक सम्भाव्यताको नियम यसले गर्दाखेरि यसले के गर्छ भन्दा यो त अर्थशास्त्रमा पनि लगाउन सकिन्छ राजनीतिक शास्त्रमा पनि लगाउन सकिन्छ जस्तो अहिलेको देशको चाहिँ राजनीतिक सङ्कटको जिम्मेवार को हो भन्यो भने हाम्रोमा चलन छ नि फलानो हो जिम्मेवार जस्तो के भनियो भने राजा अथवा राजतन्त्र हटेपछि राज संस्था हटेपछि स्वर्ग हुन्छ भने अब भयो कि भएन हामी कुरा गरौँ संविधान सभाको चुनाव भएपछि सारा कुरो समाधान हुन्छ भनियो भयो कि भएन हामी हेरौँ अनि त्यस पछाडि ल यो त संविधान नबनेर संविधान बन्ने बित्तिकै सबै कुरो हुन्छ भनियो भयो कि भएन हामी हेरौँ संविधान बनेपछि के आयो कुरो भने यो फलानो पार्टीलाई 2/3 बहुमत दियो भने अब सारा समस्याको समाधान हुन्छ भनियो भयो कि भएन हामी हेरौँ आज फेरि के देखिँदैछ भने फलानो व्यक्ति भनौँ न अथवा फलानो र फलानो व्यक्तिहरू चाहिँ हुनै समस्या यिनलाई हटाएपछि सारा कुरोको समाधान हुन्छ अथवा कसैले चाहिँ अब तिनका ठाउँमा म पुगेँ भने अथवा हामी पुग्यौँ भने ठिक हुन्छ भनेर भनिरहेको हुन्छ नि यो चाहिँ पुरा दुई फक्लेटे यो बाइनरी दृष्टिकोण छ के यस्तो हुँदैन समाजमा बिजुलीको स्विच अन गरे जस्तो अथवा अफ गरे जस्तो होइन यो विकल्पहरू अनेक विकल्प हुन्छन् भन्ने बुझाउनलाई हाम्रा पुर्खाहरूले धेरै चिन्तन गरेर स्थिर सिद्धान्तहरू दिइसकेको अवस्था छ यसबारे जैन दर्शनमा पनि प्रशस्त चिन्तन भएको छ बुद्धले अपतिपो भव भनेर किन भन्न परेको अथवा चाहिँ त्यहाँ वैदिक दर्शनमा नेति नेति चरैवेती किन भन्न परेको अथवा उपनिषदमा म बारम्बार उदाहरण दिन्छु नि जहाँ चाहिँ आरुणी उद्दालक ऋषिले आफ्ना छोरा श्वेत केतु ऋषिलाई पर्यवेक्षण र प्रयोगको विधि किन सिकाउनु परेको यो सबै कुराले के भनेको हो भने आफै परीक्षण गरेर हेर अहिले सुरुमै निष्कर्षमा नाम फाल र यो यसलाई भन्दाखेरि आधुनिक सन्दर्भमा भन्दा पारिस्थितिक सम्भाव्यताको बारेमा त्यहाँ बताइएको छ देश काल परिस्थितिले कुनै पनि घटना कसरी हुन्छ कसरी घटित हुन्छ त्यसको के परिणाम आउँछ भन्नेमा फरक पर्छ भन्न खोजेको यहाँ प्रकृति विज्ञानमा त त्यो तापक्रम र चाप मिलाउनु पर्छ जस्तो कोही भन्छ नि कुनै दुईवटा चाहिँ तत्त्वहरू मिलाएपछि कुनै एउटा यौगिक बन्ने जुन कुरा छ त्यो चाहिँ त्यसका लागि त्यो मात्रै हुँदैन कतिपय अवस्थामा त त्यहाँ चाहिँ उत्प्रेरक त्यो क्याटालिस्ट पनि चाहिएको हुन्छ कतिपय अवस्थामा हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यहाँ तापक्रम र त्यो चापको कुरा टेम्परेचर एन्ड प्रेसर भन्छ नि त्यो कुरा मिल्नुपर्ने हुन्छ भनेपछि यो कुनै पनि कुरालाई एक ठाउँमा एउटा देशमा एउटा कालमा एउटा परिस्थितिमा भएको ल्याएर यो यही हो भनेर भन्यो भने त्यो मिल्दैन भनेर भन्न खोजेको यो भन्ने बित्तिकै अब यहाँहरूले बुझिसक्नुभयो कि दार्शनिक रूपमा यो पारिस्थितिक सम्भाव्यताको नियम जुन छ यसले चाहिँ बहुल सम्भाव्यतालाई जहिले पनि स्थान दिँदो रहेछ त्यसो भएको हुनाले यो एउटा उदार दृष्टिकोण पनि हुन जान्छ र यसले के गर्छ त भन्दाखेरिमा जुन कुनै पनि कुराको यही मात्रै हो भनेर एकाङ्गी रूपमा अथवा अङ्ग्रेजीमा रिडक्सनिस्ट एप्रोच भन्छ त्यस्तो खालको चाहिँ मताग्रहमा मानिसलाई फस्न यसले दिँदैन हामीले पारिस्थितिक सम्भाव्यताको नियम लिन सक्ने बित्तिकै हामी यो किन चाहिँ अनेकान्तवाद भनेर भनेका हुन् त हाम्रा पुर्खाले किन सापेक्षतावाद भनेर भनेका हुन् त हाम्रा पुर्खाले किन चाहिँ अभिहितान्वयवाद जहाँ एउटा शब्दको मात्रै अलग अलग अर्थ गर्ने होइन कि जब त्यो सबै शब्द वाक्यमा सम्बन्धित हुन्छ भइसके पछाडि त्यहाँ तिमी अब अभिधामा लक्षणामा व्यञ्जनामा अड्केर भएन कि त्यसको तात्पर्य अर्थमा अथवा त्यसको समष्टि अर्थमा जानुपर्छ भनेर बताइएको कुरा छ नि योसँग यो सम्बन्धित छ र जस्तो भावना सिद्धान्तमा पनि शाब्दिक भावना र आर्थी भावनाको त्यहाँ विश्लेषण गरिएको छ र कसरी त्यसमा प्रकरणले असर पार्छ त प्रकरण भनेको सन्दर्भ हैन अंग्रेजीमा भन्दा जुन कन्टेक्स्ट भनिन्छ त्यसले कसरी चाहिँ असर पारिरहेको हुन्छ त्यहाँ दोषले कसरी असर पारिरहेको हुन्छ
नोइजला ब्यारियर भनिन्छ नि, त्यसले कसरी असर पारेको हुन्छ भन्ने कुरा। अनि त्यो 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 जिज्ञासाको त्यहाँ भूमिका हुन्छ, त्यो जुन भावकहरू हुन् उनीहरूको पात्रताको कुरा हुन्छ, उनीहरूको पृष्ठभूमिको कुरा हुन्छ, धेरै कुराले त्यहाँ चाहिने भूमिका खेलेको हुन्छ। त्यसो भएको हुनाले कुनै पनि कुराको एउटा मात्रै हाँगो लिएर, एक पक्ष मात्रै लिएर, जुन असाध्यै धेरै चलेकै कथा हो, हात्तीको मानु सुन मात्रै समातेर, कसैले कान मात्रै समातेर, कसैले पेटतिर मात्रै चाहिने हेरेर हात्ती भनेको यही हो भनेर भनियो भने त्यसले समष्टि अर्थ दिन सक्दैन। र यो पारिस्थितिक सम्भाव्यताको नियम भयो भने तब बल्ल स्थितिगत्यात्मक प्रगतिवादको लागि अब अनुकूलता आयो। किनभने स्थितिगत्यात्मक प्रगतिवादले भनेको के हो त भनेर भन्यो भने त्यो स्थितिमा जड भएर अथवा जडसूत्रवाद भन्छ नि, यो चाहिँ कुपमण्डुक हुने त्यस्तो नहुनु हैन। त्यो जुन मूल हो त्यो पक्षलाई पक्कै ख्याल गर्नु, किनभने मूलबाट अविच्छिन्न नै हुनुपर्छ। विच्छिन्न हुने बित्तिकै फेरि त्यहाँ गडबडी हुन्छ। मूलसँग रहनु, तर देशकाल परिस्थिति त्यो गतिको कारणले गर्दा के परिवर्तन आयो त त्यो कुरो पनि हेर्नु भनेर भनेको हुन्छ। त्यसो भएको हुनाले हामीले यो स्थितिगत्यात्मक प्रगतिवादमा पनि भित्रपट्टि अन्तर्यमा हेर्यो भने पारिस्थितिक सम्भाव्यताको नियमलाई स्वीकार गरिएको हुन्छ। हामीले चाहिँ भनौँ न कुनै बिउ चाहिँ कुनै ठाउँमा हामीले रोप्नु छ भने त्यो रोपिसकेपछि के होला भनेर हेर्यो भने त्यसका विभिन्न परिणामहरू हुन सक्छन्। त्यो परिणामहरू के हुन्छ भन्ने कुरालाई कसरी हेर्ने त भन्ने बुझाउनलाई नै हाम्रोमा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनियो। अब नबुझ्नेहरूले कर्म गर फलको आशा नगर भनेर लेखिदिए त्यो भनेको होइन। कर्म गरेपछि त्यसको फल त स्वत आउँछ, तर त्यो फल कस्तो आउँछ भन्ने कुरो चाहिँ हाम्रो अपेक्षाले हुने कुरो होइन। अपेक्षाले हुँदैन। केले हुन्छ त भन्दा त्यो विभिन्न जुन कारक तत्त्वहरू त्यसका कारणले हुन्छ। कुनै बिउ राखेपछि त्यो बिउ अङ्कुरण हुने परिस्थिति हुन्छ कि हुँदैन त? कसरी हुन्छ, कस्तो छ, के अवस्था छ, यो सबै कुरा यावत कुराहरू, कस्तो मौसम हुन्छ, बाह्य पक्षहरूले त्यसलाई आक्रमण गर्छन् कि गर्दैनन्, तापक्रम कस्तो हुन्छ, यावत कुराहरू धेरै धेरै तत्त्वहरू त्यहाँ चाहिने हुन्छन्। र अनि जुन एउटा परिणाम त्यसबाट आउँछ। त्यसबाट हुनाले परिणाम त अवश्य आउँछ, तर त्यो परिणाम कस्तो आउँछ भन्ने कुरा विश्लेषण गर्ने क्रममा कुनै वैज्ञानिक आधार नभइकन एउटा पूर्वाग्रहको आधारमा, एउटा चाहिँ मताग्रहको आधारमा यस्तै हुन्छ मात्रै भनेर भन्यो भने त्यसले के गर्छ त भन्दा समाजमा अवाञ्छित द्वन्द्व ल्याइराखेको हुन्छ, अवाञ्छित सङ्घर्षहरू ल्याइराखेको हुन्छ। त्यसले घृणा हिंसाको अवस्था पनि ल्याइराखेका हुनसक्छ। त्यसो भएको हुनाले यो जुन उदार विश्व दृष्टिकोण छ, त्यो उदार विश्व दृष्टिकोण आउने एउटा त्यसको वैज्ञानिक आधार भनेको चाहिँ यो पारिस्थितिक सम्भाव्यताको नियम पनि हो। यो नियमले कुनै पनि परिस्थितिको लागि, कुनै पनि परिघटनाको लागि, कुनै पनि घटनाको लागि के भएको हुन सक्छ त, के सम्भाव्य कुराहरू छन्, के सम्भाव्य अवयवहरू छन्, के सम्भाव्य कारणहरू छन्, यसरी हेर्न सकिन्छ। यो चाहिँ नि खास गरी यो अहिले के छ भन्ने कुराको विश्लेषण गर्नको लागि भने अब के हुन्छ भन्नको लागि पनि हामीले यसलाई प्रयोग गर्न सक्छौँ। किनभने सिद्धान्त बन्दाखेरिमा कुनै कुराको कथन पनि हुन्छ, त्यसको व्याख्या विश्लेषण पनि हुन्छ, त्यसको आधारमा आकलन पनि गरिया हुन्छ र त्यसलाई चाहिँ कार्यान्वयन गरेर हेर्ने होइन, त्यसको पर्यवेक्षण र प्रयोग गर्ने कुरा छँदैछ। सँगसँगै बृहत्तर समाजमा त्यसको चाहिने प्रायोगिकताको कुरा पनि, त्यसको कार्यान्वयन गर्ने कुरा पनि हुन जान्छ। र यो सबै यो एउटा नियम भएको हुनाले यसलाई हरेक चरणमा यो नियम लगाएर हेर्न सकिन्छ। हामीले कोही पनि व्यक्तिलाई परीक्षण गर्दाखेरिमा, मूल्याङ्कन गर्दाखेरिमा पनि यसलाई लगाउन सकिन्छ के ठुल्ठुला सिद्धान्तको लागि मात्रै होइन। कुनै पनि व्यक्तिले केही गर्यो भने किन गर्यो होला त भनेर हेर्दाखेरिमा त्यसमा एउटा मात्रै कारण नहुन सक्छ। विभिन्न कारणले उसले कुनै सत्कार्य गरेको अथवा चाहिँ दुष्कार्य गरेको हामीले देख्यौँ भने त्यो किन गर्यो होला भनेर हेर्दाखेरिमा यदि त्योसँग जोडिएका सबै अवयवहरू, सबै कारणहरू हामीले देख्न सक्यौँ भने त्यसले के गर्छ त भन्दा कारण कार्यात्मक अथवा त्यो कज एन्ड इफेक्ट विश्लेषण गर्नको लागि मद्दत
पुग्दछ। त्यसो भएको हुनाले पारिस्थितिक सम्भाव्यताको नियमलाई हामीले बुझ्नु भनेको हाम्रो आफ्नो विश्लेषण क्षमता अभिवृद्धि हुने हो र हामीले चाहिँ नि कुनै पनि परिघटनाको लागि के कारणहरू छन् भन्ने थाहा पाउन सक्ने हुनु हो र त्यो थाहा पाउने बित्तिकै अनि त्यसको त्यो मानिसको, त्यो समूहको, त्यो सङ्गठनको भनौँ न, त्यो महाअभियानको जेसुकै होस् त्यो संरचनाको चाहिँ दृष्टिकोण नै अलग हुन जान्छ कि। जस्तो त्यही कारणले गर्दाखेरिमा हामीले जस्तो राज्य राष्ट्र सिद्धान्तको अभिनिर्माणका क्रममा त्यहाँ व्याख्या गर्नु पर्यो। कसैले चाहिने त्यो जातीयता अथवा प्रजातीयतालाई मात्रै जोड दिएर चाहिने नेसन स्टेटको कुरा गरे हैन। अब त्यस्तो मात्रै होइन रहेछ, विविध कारणहरू हुँदा रहेछन् भन्ने हामीले बुझ्यौँ र त्यो बुझेको हुनाले हामीलाई चाहिँ नेपाल किन मूलतः राज्य राष्ट्र चरित्रको देश हो, किन भारत अथवा अमेरिका ले पनि यदि राम्रोसँग अगाडि बढ्ने हो भने त्यो सिद्धान्तलाई बुझेर त्यो अनुसारबाट चाहिँ गर्नुपर्ने कार्यहरू गर्नु जरुरी छ हैन। अहिले किन चाहिँ लन्डनमा अथवा पेरिसमा किन यो समस्या भइरहेछ, अरू पनि देशहरूको हामी हेर्न सक्छौँ। अथवा चाहिँ नि त्यो प्यालेस्टाइन र चाहिँ नि इजरायलको त्यहाँ समस्या के हो, कसरी समाधान हुन्छ भन्ने कुरा गर्नलाई हामीलाई चाहिँ विश्लेषण गर्न सहज भयो नि यसले भने। यो नियमहरूको चाहिँ विस्तारै यही हो। यी नियमहरू एकभन्दा धेरै क्षेत्रमा यिनीहरू लागू पनि हुन्छन् र यिनीहरूलाई प्रयोग गरेर हेऱ्यो भने यसको आधारमा जुन बृहत्तर सिद्धान्तहरू हो, बृहत्तर दर्शन हो, त्यसलाई चाहिँ बोध गर्न, त्यसलाई बुझ्न, त्यसलाई जान्न, त्यसलाई व्याख्या गर्न सहज हुन्छ। त्यसो भएको हुनाले हामी जो सहृदयता दर्शनलाई मान्दछौँ, जो आधारशिला चतुष्टयलाई मान्दछौँ, जो राज्य राष्ट्र सिद्धान्तलाई मान्दछौँ, जो स्थितिगत्यात्मक प्रगतिवादलाई मान्दछौँ, जसले दुई फक्लेटे अर्थात् बाइनरी दृष्टिकोण नराखेर सातत्यको दृष्टिकोण राख्दछौँ, जसले चाहिँ सहृदयताको भावले सारा संसारलाई हेर्दछौँ र त्यहाँ यो अब सहृदयता भन्ने बित्तिकै त्यहाँ फेरि भाव र रस 9 किसिमका भएको हामीले चर्चा गरेका छौँ। त्यहाँ फेरि जो चाहिने सठतापूर्वक व्यवहार गर्ने हुन् हैन, जो चाहिने खल चरित्र हुन्, जसको नियत नै गडबड छ, जसको प्रवृत्ति नै गडबड छ, जो आपराधिक मानसिकताका छन्, उनीहरूलाई पनि कसरी दण्ड नीति अनुसार व्यवहार गर्ने हो भन्ने पनि हामीलाई जानकारी छ। भनेपछि पात्रहरू, तिनका पात्रता, त्यस पछाडि गएर त्यो जुन संरचना हो, त्यो विधि हो, त्यो पद्धति हो, त्यो व्यवस्था हो, यो सबै कुराको व्याख्या गर्न सक्ने एउटा चाहिने सूत्रको रूपमा, एउटा विधिको रूपमा हामीले के छ त भनेर हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सहृदयता दर्शनबाट कसरी हामीले त्यही सहृदयता दर्शन हो राजनीतिक सन्दर्भमा भन्दाखेरिमा त्यो राज्य राष्ट्र सिद्धान्तका रूपमा चाहिने त्यो थिग्रियो हैन, त्यसको नौनी त्यो रूपमा निक्लियो। सहृदयता दर्शनलाई मत्ताखेरिमा के निक्ल्यो त भन्दाखेरिमा राजनीतिक सन्दर्भमा राज्य राष्ट्र सिद्धान्त निक्ल्यो। त्यही सहृदयता दर्शनलाई समाज विकासको सन्दर्भमा अथवा समाजको व्याख्याको लागि मत्ताखेरिमा स्थितिगत्यात्मक प्रगतिवाद निक्ल्यो। त्यसो भएको हुनाले यी कुराहरू अन्तः सम्बन्धित छन्। यिनलाई आफ्नो आफ्नो सन्दर्भमा कसरी बुझ्ने हो भनेर हेर्नुपर्छ। कुनै सन्दर्भमा हामीले चर्चा गरिसकेका छौँ, अझ विस्तृत चर्चा पनि गरौँला कि कसरी यो सम्यता हुनु जरुरी छ। हामीसँग त विभिन्न विकल्पहरू हुन्छन्, तर त्यो विकल्पहरूमध्ये जुन चिज जहाँ प्रयोग गर्नुपर्ने हो त्यो कुरो त्यही नै प्रयोग गर्नु पर्यो भनेको हो नि त्यो त। जस्तो उदाहरणको लागि हामी चाहिँ चामल किन्न गएर अनि 3 मिटर चामल दिनु त भन्यो भने पसलले त अकमक्क पर्छ। त्यस्तै गरेर हामी चाहिने लुगा किन्न गयौँ, लुगा किन्न जाँदाखेरिमा चाहिने 5 डेसिबल लुगा दिनु त भन्यो भने फेरि त्यहाँ अकमक्क पर्छ। कुन कुरो कहाँ प्रयोग गर्ने हो, कहाँ प्रयोग नगर्ने हो, यो कुरो हामीले हेर्नु पर्यो। त्यही भएको हुनाले हामीले भन्छौँ कि पहिचानलाई चाहिँ राजनीतिमा प्रयोग गर्ने होइन, पहिचानलाई संस्कृतिमा प्रयोग गर्ने हो भनेको कारण पनि थियो के। भनेपछि त यो कुरो बुझ्नलाई कुन मानसँग कुन मेय हैन प्रयोग गर्ने हो त भन्ने बुझ्नलाई पनि कुन प्रमाण र कुन प्रमेयको बीचमा अन्तः सम्बन्ध चाहिने
छ कसरी प्रयोग गर्ने हो भन्ने बुझ्नको लागि पनि पहिला त त्यहाँ सम्भाव्य रहेका अवयवहरू थाहा पाउनु पर्यो। भन्न खोजेको अर्थ पारिस्थितिक सम्भाव्यता त्यहाँ चाहियो। त्यसो भएको हुनाले यो पारिस्थितिक सम्भाव्यताको नियम लगाएर हामीले हेऱ्यौँ भने यसको आधारमा हामी विश्लेषण गर्न सक्छौँ, यसको आधारमा हामी पर्यालोचन गर्न सक्छौँ, यसको आधारमा हामी पर्यवेक्षण गर्न सक्छौँ र एउटा वैज्ञानिक निष्कर्षमा विज्ञान सम्मत निष्कर्षमा पुग्नलाई सहज हुन्छ। त्यसो भएको हुनाले हामी यो पारिस्थितिक सम्भाव्यताको नियमबारे एउटा त राज्य राष्ट्रको सन्दर्भमा हैन यसले कसरी व्याख्या गर्यो, यसको मद्दतले कसरी व्याख्या गरियो त राज्यको उत्पत्तिको बारेमा र अनि राज्यबाट निश्चित हुने राष्ट्रियताको बारेमा अनि राज्य राष्ट्रको सिद्धान्तीकरणमा यसको जुन अहम भूमिका रह्यो त्यो कुरो पनि हामी बुझौँ। र अब यो जिज्ञासा यहाँहरूले जुन मलाई पठाउनु भयो साह्रै यो खुसी लाग्यो मलाई। यसले के गर्ने भयो त भन्दा यो नियम के हो र अब यसको उपयोगिता चाहिँ कति धेरै रहेछ त भन्ने बारेमा यसले एउटा ध्यानाकर्षण गरेको छ। यतिले मात्रै आजको मात्रै विचार विमर्शले पर्याप्त चाहिँ भएन होला, किनभने यो कुराहरू जति धेरै चर्चा गर्यो, जति धेरै उदाहरणहरू लियो अझ सहज हुँदै जान्छ र त्यो हामी गरौँला। तर कमसेकम यसले आधारभूत रूपमा चाहिँ पारिस्थितिक सम्भाव्यताको नियम को व्याख्या गर्ने कुरा, पहिला त यो नियम आफैलाई बुझ्ने कुरा, यसमा चाहिँ नि पक्कै पनि मद्दत पुग्यो। अनि यसको उपयोगिता चाहिँ नि बृहत्तर छ भन्ने कुरा बुझ्यो र किन महत्त्वपूर्ण छ भन्ने कुरा गर्दाखेरिमा यो हुने बित्तिकै हामीमा उदार दृष्टिकोण हुन जान्छ। यो हुने बित्तिकै चाहिँ नि जुन सन्दर्भ सापेक्ष दृष्टिकोण हुन जान्छ, लकिरका फकिर हुने भन्छ नि त्यस्तो हुँदैन, एकाङ्गी दृष्टिकोण हुँदैन, उपमण्डुकता हुँदैन। यसले चाहिँ जहिले पनि स्थितिगत्यात्मक सोच राख्न, वैज्ञानिक सोच राख्न मद्दत गर्छ भन्ने कुरा हामीले यसबाट चाहिँ पक्कै पनि महसुस गऱ्यौँ भन्ने मैले अपेक्षा लिएको छु। अब यसबारे थप यहाँहरूको जिज्ञासा के छ भन्ने यहाँहरूले मलाई पठाउनु भयो भने म पुनः अर्को चरणमा यसबारे थप बताउने नै छु। यति भन्दै आजको यो सत्सङ्ग, यसरी यो प्रविधिको प्रयोग गरेर गरिएको सत्सङ्गबाट म बिदा माग्छु। यहाँहरू सबैलाई राम्रो होस्। अहिलेको परिस्थितिमा हामी जुन चुनौतीहरू जस्तो चुनौतीबाट गुज्रिरहेका छौँ त्यो सबै चुनौतीलाई कसरी समाधान गर्ने हो भन्ने त्यो शक्ति, त्यो सामर्थ्य, त्यो परिस्थिति यहाँहरू सबैलाई उपलब्ध होस्, यो पनि मेरो शुभकामना छ। यति भन्दै म बिदा भएँ। हस्, नमस्कार।